नमस्ते फेरि पनि तपाईलाई स्वागत छ यो भिडियोमा पार्ट 2 को भिडियोमा पार्ट 1 मा तपाईले पाइसक्नु भएको छ इन्फर्मेसन 225000 सम्मको क्याश प्राइज फेब्रुअरी मन्थ सम्मको लागि त्यस्तै यो अर्को भिडियो तपाईलाई हामी जानकारी दिन आइरहेको छम 155 जनालाई कसरी स्कलरशिप पाउनुहुन्छ पक्कै पनि तपाईले थम्बनेल मा हेरिसक्नु भएको छ पढिसक्नु भएको छ जानकारी पनि के पाइसक्नु भएको छ सलिन गोर्खा 15 वर्ष पूरा गरेर 16 वर्ष जवानी में लगे ये जवानी सब मिले मना हमी तसर्थ 155 जना हमें स्कलरशिप दीदम हम एडाबेस पोखरा तेरी तब को ब्रांच अफिस काठमाडौं ललितपुर दांग बुटोल चितवन इसी हमें 6 ठाउँ में तब को लगी 16 वर्ष देखि समर्पित भर हम काम सेवा सुविधा दी रख तब अब यही तब पैसा पछि पल्नु भएको छ के गर्न तपाईसँग इच्छा छ तपाईको तपाईको साथ छैन कसैको तपाईको हात छैन तपाईलाई चाहिँ आर्थिक रूपमा तपाईहरु कमजोर हुनुहुन्छ तर गर्ने जोश र जाँगर छ युवाहरु लाउरेको चक्करमा छैन कोही सलो भएको टक्करमा अब तपाईहरुलाई पनि कोही टक्कर दिन आउँदैछ भने आउँदैछ सलिड गोर्खा हजुर सलिड गोर्खाले तपाईलाई स्कलरशिप दिदैछ पोखराको लागि 45 जना र ओभरअल सबै यो ब्रान्चहरु गरेर यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा यहाँ हरेक ब्रान्चको तपाईको नाम नम्बर दिएको छ 155 जनाको लागि स्कलरशिपको लागि यसमा तपाईले कल गरेर सोध्न सक्नुहुन्छ र अझै विस्तृत रूपमा तपाईलाई आज म जानकारी दिन आएको छु फेरि पनि वेलकम ब्याक छ म राहुल पाणी तथा सम्पूर्ण सर्वको टिमबाट र कस्तो छ त स्कलरशिपको के टर्म एन्ड कन्डिसन त्यहाँ भनेको छ टर्म एन्ड कन्डिसन अप्लाइड हजुर टर्म एन्ड कन्डिसन अप्लाइड हुन्छ के छ टर्म एन्ड कन्डिसन त्यो विषयमा तपाईहरुलाई चाहिँ आज म विस्तृत रूपमा यो भिडियो लिएर उपस्थित भएको छु नम्बर 1 मा हामीले त्यहाँनिर अगाडिको भिडियोमा तपाईलाई भनिसकेको छम तपाई आर्थिक स्थितिले कमजोर हुनुहुन्छ भने मात्र तपाईले के गर्न सक्नुहुन्छ यो स्कलरशिपमा अप्लाई गर्न सक्नुहुन्छ स्कलरशिप अथवा छात्रवृत्ति भनेको के हो जो विद्यार्थीहरु जेहेन्दार छन् अथवा उनीहरु वेल क्वालिफाइड छन् गर्न इच्छुक छन् उनीहरु सक्छन् तर उनीहरुलाई पैसाको कुरा हजुर पैसा पैसाको कुराले पछि पर्नु भएको छ भने अब साथ र सहयोग दिन्छ हात तपाईको साथमा सलुट गोर्खाले हजुर र यसमा लिएको छ तपाईको चाहिँ टोटल 155 जना स्टुडेन्टलाई तपाईको चाहिँ हामीले चाहिँ सलुट गोर्खाले चाहिँ के गर्दै छौ स्कलरशिप दिदै छौ तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र स्कलरशिप पोखराको लागि 45 जना हजुर 45 पोखराको लागि मात्रै केति रहेको छ 45 रहेको छ 45 जना भएको छ यसमा यहाँ क्राइटेरिया अथवा तपाईको चाहिँ कसरी हामीले दिदै छौ स्कलरशिप भने तपाईले डिस्प्लेमा हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ तपाईको जस्तै फिजिकल एडुकेशन त्यसैको तपाईको चाहिँ अर्को साइकोमेट्रिक टेस्ट हामी इन्टरभ्यू पनि भन्छौं त्यो पनि तपाईको चाहिँ हामीले यो सिलेक्सनमा लिन्छौं र सर्वप्रथम तपाईको चाहिँ के हुनु पर्यो डकुमेन्टेशन हजुर तपाईको डकुमेन्ट चाहिँ प्रोपरली हुनु पर्यो तपाईलाई छैन भने हामी गाइड गर्छौं त डकुमेन्टमा दुईटा कुरा हेरिन्छ मेन भनेको तपाईको एडुकेशन क्राइटेरिया पुग्छ कि पुग्दैन हजुर तपाईको एडुकेशन क्राइटेरिया पुग्छ कि पुग्दैन पाँचवटा सब्जेक्टमा सी छ कि छैन त्यो हेरिन्छ र सेकेन्ड क्राइटेरिया भनेको तपाईले यो इन्टेक 2024-25 को लागि भिड्न पाउनुहुन्छ कि हुँदैन किनकि कतिपय भाइहरूले फोन गर्नुभएको थियो प्यारेन्ट्सले अर्को सालको लागि अहिलेदेखि अप्लाई गर्न मिल्छ कि मिल्दैन मिल्दैन हजुर मिल्दैन अप्लाई नगर्नु होला यो सालको लागि रिक्रुटिङ इन्टेक 2024-25 को लागि मात्र तपाईले अप्लाई गर्न सक्नुहुन्छ 25-26 को लागि फेरि तपाईहरु माझ हामी लिएर उपस्थित हुने नै छौं तपाईहरुको एज र तपाईहरुको क्राइटेरिया पुग्छ भने र हाम्रो यस्तै तपाईको अरु क्राइटेरिया रहेको छ तपाईले चाहिँ वडा कार्यालयबाट के गर्न पर्यो सिफारिस लिएर आउनु पर्यो तपाईको ड्याडी हुनुहुन्न ड्याडी मम्मी हुनुहुन्न दुतिया हुनुहुन्न अथवा हुनुहुन्छ इट्स डजन्ट म्याटर तर तपाईले आर्थिक हिसाबले केही प्रब्लम छ भने किनकि प्राय हाम्रो समाजमा हेर्ने हो भने प्राय सो ड्याडी नभएको अथवा मम्मी नभएको अनि ड्याडी मम्मी नभएकोलाई चाहिँ धेरै प्राय सो चाहिँ फाइनान्सियली प्रब्लम परिरहेको देखिरहेको छ तसर्थ तपाईको प्यारेन्ट्स हुनुहुन्न अथवा हुनुहुन्छ भने पनि समस्या भएन आर्थिक स्थितिले तपाई कमजोर हुनुहुन्छ भने तपाईले अप्लाई गर्न पाउनुहुन्छ भिडियो लामो नहोस् भनेर मैले फटफट भन्दैछु कि कन्फ्युजन भयो भने तपाईले हाम्रो कमेन्ट बक्स मा सोध्न सक्नुहुनेछ है त अथवा सम्भागको एडाबिस पोखरामा तल दिएको नम्बरमा तपाईले चाहिँ सोध्न सक्नुहुनेछ विस्तृत रूपमा केही कन्फ्युजन भएको खण्डमा र यसै तपाईको रहेको छ अर्को क्राइटेरिया रहेको छ तपाईको फिजिकल जुन दिएको छ डिस्प्लेमा यो अनुसार तपाईको हुनु पर्यो यसले लेखेको छ रनिंग हेभिङ हजुर रनिंग तपाईको चाहिँ 100% गर्न चाहनुहुन्छ भने 215 मा तपाईले पास गर्न पर्यो तपाईको चाहिँ 50% को लागि स्कलरशिप गर्न चाहनुहुन्छ भने 220 भित्र आउनु पर्यो यसरी 30% को लागि 225 हुनु पर्यो त्यसै तपाईको चाहिँ अर्को रहेको छ हाम्रो फिजिकल क्राइटेरियामा दुईटा मात्रै छ एउटा रनिंग अर्को हेभिङ र हेभिङ रहेको छ 100% को लागि 20 त्यसै तपाईको 50% को लागि 18 तपाईको चाहिँ 30% को लागि 15 यसरी तपाईको चाहिँ यसरी क्राइटेरिया फिजिकल क्राइटेरिया मिट गर्नुपर्यो यति मात्र भएर भएन तपाईले एडुकेशन क्राइटेरिया पनि
तब को मल्टिपल चोइस क्वेश्चन में आने इंग्लिश मैथ को तब एक्जाम दिखने इंग्लिश मैथ में ये रहे मैथ में रहे तब को 100 को लगी 14 आने पो तेगरी 50 को लगी 12 आने पो 30 को लगी 11 आने पो मिनिमम ये क्राइटेरिया रहे तस्ते इंग्लिश को लगी तब को 20 में 100% को 19 आने पो तस्ते तब को 50% को लगी 18 आने पो तेरी तब 30% को लगी 17 आने पो इस तब को फिजिकल एडुकेशन इसी तब को क्राइटेरिया तब मिट कर सकूपो रहा इनकेस है मलाई के कुरा अझ जानकारी चाहिएको छ भन्नुहुन्छ भने यो भिडियोबाट पनि अझै के कुरा तलब अझै के कुरा हो भिडियो भन्दा पनि अझै के कुरा क्युरीजहरु छ भने तपाईले चाहिँ हाम्रो एडब्ल्यूएस पोखरामा अथवा डाइरेक्ट एडब्ल्यूएस पोखरामा फोन गरेर मलाई पनि तपाईले सोध्न सक्नु नै छ र यसै तपाईको चाहिँ अरुको रहेको छ जस्तै यहाँ नि तलब दिएको छ हामीले टपिक एन्ड सीट्स कतिवटा सीट चाहिँ हामीले दिदै छौ 45 हजुर 45 वटा सीट पोखरामा मात्र हामीले दिदै छौ त्यै पनि 3200% 100% जीरो खर्च तपाईको 1 रुपैयाँ खर्च लाग्दैन यदि तपाईले गर्न सक्नुहुन्छ भने र यसमा रहेको छ टपिक एन्ड सीट मा हेर्नुस् ट्रेनिङ एन्ड होस्टेल मा हामीले 5 जना 100 मा 5 जना 50 मा 5 जना 30 जना टोटल गरेर 15 जना भयो त्यसैगरी तपाईको चाहिँ ट्रेनिङ मा हेर्नुस् 5 जना 100 5 जना 50 5 जना 30 15 जना यसैगरी तपाईको चाहिँ होस्टेल मा हेर्नुस् 5 जना 5 जना 5 जना गर्दाखेरि तपाईको 15 जना टोटल 45 हजुर होस्टेल र ट्रेनिङ दुईटैको भयो एउटा होस्टेलको मात्र भयो एउटा ट्रेनिङको मात्र भयो यसरी हामीले तीनटा क्याटेगोरी गरेको छौ एडब्ल्यूएस पोखराको लागि यसरी तपाईले चाहिँ एडब्ल्यूएस पोखरामा 45 जनाको लागि भ्याकेन्सी छ यो भ्याकेन्सी जुनै बेला पनि तपाईको फिल हुन्छ त्यतिखेर हामीले चाहिँ स्टप गर्छौ र जबसम्म खाली हुन्छ यो फेब्रुअरी मन्थको लागि मात्र नभएको न तपाईको सधैं ओपन हुन्छ यो रिक्रुटिङ इन्टेक 2024 को लागि तसर्थ तपाईलाई अझै पनि केही बुझ्नु मन छ भने तपाईले चाहिँ मेसेज अथवा हामीलाई कल गरेर सोध्न सक्नुहुन्छ हैन भने जस्ट मिस कल दिनुस् अथवा व्हाट्सएपमा मेसेज पठाउनुस् तपाईको नम्बर पठाउनुस् तपाईलाई हामीले कल विस्तृत रूप में जानकारी दिने आने सरखा अब ओके ये तब हम ब्रांच को कुरा करूँ रे हम कतिपय भाई के सोची रहोला मरखा में एडमिशन भैस अब मैं कई स्कलरशिप पाऊँ पाँच तर ट्रेनिंग में होना होस्टल में पाँन रो क्राइटेरि अलग राम्रै रहेको छ किनकि राम्रो स्टुडेन्ट बोल्दा के गरिन्छ स्कलरशिप दिइन्छ त्यसैले तपाईको चाहिँ क्राइटेरिया रहेको छ तपाईको अटेन्डेन्स डिसिप्लिन र फिजिकल हरेक कुराहरुमा तपाईको चाहिँ कम्तीमा आउने 80% तपाईले ल्याउनु पर्यो त्यो ल्याउनु हुन्छ भने त्यो ल्याउन सक्नु हुन्छ भने तपाईले बोल्दा के गर्न पाउनुहुन्छ स्कलरशिपमा अप्लाई गर्न सक्नुहुन्छ त्यो पनि क्राइटेरिया जुन माथि दिएको छ सेम क्राइटेरिया रहनेछ तपाईको नयाँलाई पनि पुरानोलाई पनि त्यसरी 100% 50% र तपाईको 30% तपाईले चाहिँ यदि एडमिशन भइसक्नु भएको छ सलुन गोर्खामा भने पनि जुनसुकै ब्रान्चमा पनि तपाईले के गर्न सक्नुहुन्छ यो क्राइटेरियामा परेर तपाईले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ स्कलरशिपको लागि हजुर छात्रवृत्तिको लागि र यसैगरी ब्रान्चको कुरा गरौँ कुन कुन ब्रान्चमा के कति भ्याकेन्सी र कति कति पर्सेन्टेज छ जुन हेडअफिसमा छ त्यो ब्रान्चमा छैन तसर्थ ब्रान्चको लागि पनि तपाईँलाई म जानकारी दिन चाहन्छु र हेडअफिसको लागि तपाईँले थाहा पाइसक्नुभएछ तपाईँको के अरे ट्रेनिङ एन्ड होस्टेल ट्रेनिङ होस्टेलबाट टोटल 45 जना छ 5 जना गएर त्यस्तै हाम्रो चाहिँ काठमाडौँ र ललितपुरमा यहाँ तपाईँको देख्न सक्नुहुन्छ भ्याकेन्सीहरू के कस्तो छ तपाईँको काठमाडौँ र ललितपुरमा हाम्रो होस्टेल छैन तसर्थ ट्रेनिङमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ त्यस्तै हाम्रो तपाईँको चाहिँ दाङ बुटोल र चितवनमा हेर्नुहोस् यसमा पनि तपाईँको चाहिँ 50% र 30% तपाईँले अप्लाई गर्न सक्नुहुन्छ जसमा तपाईँको ट्रेनिङ र होस्टेलमा 50% 30% 5 जनालाई 5 जना भयो त्यसै गरी तपाईँको चाहिँ ट्रेनिङको लागि 5 जना 50% 5 जना 30% को लागि भयो 10 जना त्यसै गरी तपाईँको होस्टेलको लागि मात्रै नि 5 जना प्लस 5 जना 10 जना यसरी तपाईँको चाहिँ 30 जना 10 10 10 तिनवटा ब्रान्च गरेर चाहिँ होस्टेल एन्ड ट्रेनिङ ट्रेनिङ र होस्टेल गरेर 10 10 10 30 जना तपाईँको चाहिँ यसरी चाहिँ भ्याकेन्सी हामीले तपाईँको लागि छात्रवृत्तिको लागि अथवा स्कलरसिपको लागि दिएको छौँ सो तपाईँलाई कुन चाहिँ नजिक पर्छ तपाईँ कुन चाहिँ ब्रान्चमा अप्लाई गर्न चाहनुहुन्छ कृपया यो तपाईँ दिएको नम्बरमा हेड अफिस नम्बरमा अथवा तपाईँको स्क्रिनमा दिएको नम्बरमा कल गरेर रेस्पेक्टिभ जुन ब्रान्चमा गर्ने हो त्यो ब्रान्चमा कल गरेर अझै डिटेलमा तपाईँले सोध्न सक्नुहुन्छ फेरि पनि भन्दैछु सबैजना युवाहरू लाउरेको चक्करमा छैन कोही सलुवाको चक्करमा ल हेर्नुहोस् तपाईँलाई यतिको स्कलरसिप कसैले पनि दिन सक्दैन यो हाम्रो एउटा जिम्मेवारी सम्झेर हाम्रो नेपाली युवाहरू जसको गर्ने केही जोस छ उसको फिजिकल छ एडुकेसन छ तर इकोनोमिकली उसलाई सपोर्ट छैन भने सलुखाले साथ र हात दिँदैछ र तपाईँहरूलाई अगाडि अझै पनि यस्तै तपाईँको चाहिँ साथ दिनको लागि हामी आउने नै छौँ तपाईँलाई कस्तो लाग्यो स्कलरसिप कहाँ अप्लाई गर्नुहुन्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र अर्को भिडियो कस्तो के सम्बन्धी तपाईँलाई चाहियो हामीलाई विस्तृत रूपमा पठाउनुहोस् हामी अर्को भिडियो पनि तपाईँहरू माझ लिएर आउनेछौँ र यसपछि हामीलाई धेरै रिकमेन्ड र कलहरू आइरहेको छ कि रिक्रुटिङ इन्टेक 2024 को लागि डकुमेन्टहरू कस्तो हुँदैछ के
तपाईलाई डकुमेन्ट कस्तो हुँदैछ र सिलेक्सन प्रोसेस कस्तो हुन लागेको छ कि जानकारी तपाईलाई चाहिएको छ कि इच्छुक हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् तपाईहरुलाई हामी त्यो सम्बन्धी अर्को भिडियो लिएर आउने बाचाका साथ म राहुल पाण्डे र सम्पूर्ण सर्वोखर टिम आज फेरि बिदा हुन्छु र पुनः अर्को भिडियो लिएको बाचाका साथ बिदा हुन्छु नमस्कार हामीसँग जुडिरहनु होला जय गोर्खा जय सलुट गोर्खा नेपालको नम्बर वन लिडिङ प्री गोर्खा आर्मी ट्रेनिङ सेन्टर सल्युट गोर्खा